अहिलेको अवस्था के हो? यो सामान्य हो कि विशिष्ट हो? यो अहिलेको विशिष्ट अवस्था हो, किनकि 72 सालमा जुन संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान हामीले जारी गर्यौँ त्यसमा त्यसै भित्र रहेर बसेका अलिकति लुकेर बसेका जुन शक्तिहरू थिए तिनले त्यो संविधानलाई उल्ट्याउने दुष्प्रयत्न गरे र तिनलाई अगाडि सारेर प्रतिगामी शक्तिहरू राजावादी शक्तिहरूले चाहिँ तिनलाई बोकेर यो संविधानलाई जुन धरातमा पार्ने जुन प्रयत्न गरे दुश्चेष्टा गरे त्यसैको विरुद्धमा अहिले हाम्रो यो लोकतान्त्रिक वाम गठबन्धन बनेको र अहिले हामीले यो निर्वाचनमा पनि यो त्यो शक्तिलाई त्यो प्रतिगमनकारी शक्तिलाई निर्णायक ढङ्गले परास्त गर्न सकेनौँ भने वा यो बहानामा फेरि ती शक्तिलाई अगाडि आउन दियौँ भने यो संघीय लोकतान्त्रिक गणतन्त्रमा त्यो गम्भीर खतरा छ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम